तपाईं नजिकैको स्थानीयवासी हुनुहुन्छ जुन हिजो सकेट बम फेला पर्यो दिशा निकाले जसरी अल्पत्र अवस्थामा छोडेको तपाईँ के भन्नुहुन्छ यसलाई स्थानीयवासीको हैसियतले मैले एउटा स्थानीयवासीको हैसियतले भन्दाखेरि यो सरकारी पक्षको लापरवाही भएको चाहिँ प्रष्ट भएको छ किनभने त्यो एरियामा माओवादी पक्षबाट राखिएका सकेट बमहरू चाहिँ होइन किनभने त्यो सशस्त्र प्रहरीको आफ्नो एरियाभित्र रहेको हुनाले त्यो सरकारी पक्षबाट राखिएका बमहरू त्यसरी चाहिँ त्यसको खोजतलास नगरिनु कहाँ राखिए त्यसको लेखाजोखा नहुनु र यो सर्वसाधारणमाथि जीव ज्यानकै खेलवाड गरिनु यो सरकारी पक्षको गैर जिम्मेवारीपूर्ण कार्य भएको कुरा चाहिँ मैले यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु र साथै जुन यो बम केही भएको भएदेखि धेरै ठुलो क्षति हुने भएको हुनाले यसमा नेपाल सरकार अब यो जुन यो घटनाबाट चाहिँ एउटा पाठ के सिक्नु पऱ्यो भने कहाँ के कसरी काम गरिएको छ त्यसको लेखाजोखा राखेर सबैको सुरक्षाको जिम्मा लियोस् र यस्तो किसिमको कमी कमजोरी गल्ती अब नदोहोरियोस् भन्ने हामी चाहन्छौँ।